10.5 मा रहेको छ शिक्षकको पेशागत विकासको समस्या र यसको समाधानका उपायहरू। प्रश्न नम्बर 19मा शिक्षकको पेशागत विकासका समस्याहरू उल्लेख गर्दै समस्या समाधानका उपायहरू उल्लेख गर्नुहोस्। शिक्षकको पेशागत विकास शिक्षण सिकाइसँग सम्बन्धित ज्ञान तथा सिप हासिल गर्ने कार्य मात्र नभई सिकेका ज्ञान सिपको दक्षतापूर्ण रूपमा कक्षा कोठामा उपयोग गर्ने कार्य पनि हो र प्रजातान्त्रिक अभ्यास मार्फत सिकारुको सक्रिय सहभागिता बढाई सिकाइ उपलब्धिमा सुधार गर्नुपर्छ। शिक्षकको पेशागत विकासको समस्या। शिक्षकको पेशागत विकासका कार्यक्रमहरू अवस्थित हुन नसक्नु, पेशागत सक्षमता परिवर्तित योजना अनुसार नहुनु, शिक्षक तयारी कार्यक्रममा समसामयिक परिवर्तन गरी गुणस्तरीय शिक्षणका लागि योग्य जनशक्ति तयार गर्न नसक्नु, शिक्षकलाई परिवर्तित योजना अनुसार शिक्षण सिकाइ सञ्चालन गर्ने गरी सक्षम कार्य बनाउन नसक्नु, पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक शिक्षकको पेशागत विकास गरी कार्यान्वयनमा जान नसक्नु, विषयगत शिक्षक तथा भइरहेका शिक्षकको आवश्यक पेशागत विकास गर्ने कार्यक्रम सञ्चालन नगर्नु, त्यसैगरी पाठ्यक्रम कार्यान्वयन गर्ने शिक्षकहरूको पेशागत सक्षमता विकासका लागि व्यवस्थित योजना तथा पाठ्यक्रम निर्माण नहुनु, शिक्षकहरू बिना दक्षता, बिना तालिम र पर्याप्त पेशागत ज्ञान तथा सिपको अभाव बीच नै पठन पाठन गर्न बाध्य हुने परिपाटी रहनु, विद्यालय र शिक्षकको सक्रिय सहभागितामा आधारित भई पाठ्यक्रम निर्माण तथा शिक्षक तालिम सञ्चालन हुन नसक्नु, शिक्षकको पेशागत विकास पनि विद्यालय र कक्षा शिक्षणमा सहभागी आधारित हुन नसक्नु, अनि शिक्षकको पेशागत विकास पनि विद्यालयमा र कक्षा शिक्षणमा आधारित हुन नसक्नु भने, अनि शिक्षकको पेशागत विकास तालिम परम्परागत स्वरूपको र बढी विषयवस्तु अर्थात् संज्ञानात्मक पक्षमा आधारित हुनु, शिक्षकको पेशागत विकास कार्यक्रम शिक्षण अभ्यासमा आधारित हुन नसक्नु। समस्या समाधानका उपायहरू। शिक्षकको पेशागत विकासको आधारमा शैक्षिक परिवर्तन गर्नुपर्छ। हालसम्म हुँदै आएको पेशागत विकास कार्यक्रमहरूलाई तत्काल परिमार्जन गर्नुपर्दछ। पाठ्यक्रम तथा पाठ्यपुस्तक विकासका शिक्षकको भूमिका वृद्धि गरी परिवर्तनका लागि उनीहरूलाई नै बढी जिम्मेवारी बनाउनु पर्दछ। शिक्षक स्वयंले नेतृत्व गरी शिक्षकको पेशागत विकास कार्यक्रम सञ्चालन गर्ने पद्धति स्थापित गर्नुपर्दछ। शिक्षकलाई शैक्षिक परिवर्तनको योजना तयार गर्न, पाठ्यक्रम र पाठ्य सामग्री विकास गर्न, शिक्षण सिकाइ सामग्री विकास गर्ने, कार्यमूलक अनुसन्धानमा आधारित शिक्षण सिकाइ सञ्चालन गर्न, सूचना सञ्चार तथा प्रविधिमा आधारित शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित गर्न, अत्यावश्यक ज्ञान तथा सिप प्राप्त हुने गरी शिक्षकको पेशागत विकास कार्यक्रम सञ्चालन गर्नुपर्दछ। परम्परागत शैलीको हालको शिक्षक तालिमको सट्टा वैकल्पिक विधिहरू उपयोग गर्ने गरी पेशागत विकासका कार्यक्रम सञ्चालन गर्नुपर्दछ। स्वअध्ययनमा आधारित निरन्तर पेशागत छलफल तथा अन्तर्क्रियात्मक आधारित अनुसन्धानमा आधारित सूचना सञ्चार प्रविधिमा आधारित अनलाइन कोर्सहरूको व्यवस्थापन गरी पेशागत विकास गर्नुपर्दछ। शिक्षकको पेशागत विकासले मात्र गुणस्तरीय शिक्षण सिकाइ सुनिश्चित गर्दैन, विकसित सिप तथा दक्षताको सही सदुपयोग हुने वातावरणमा सिर्जना समेत गर्नुपर्दछ। कक्षा कोठामा आधारित शिक्षण सहयोग आधारभूत विकास गरी कार्यान्वयनमा ल्याउने वातावरण तयार गर्नुपर्दछ। अनि त्यसै गरेर निष्कर्ष। प्रत्येक शिक्षकको मनमस्तिष्कबाट नै शैक्षिक परिवर्तनको अभ्यास गर्नु सुरु हुनुपर्दछ। निरन्तर परिवर्तित सोच तथा अभ्यासले मात्र शैक्षिक परिवर्तन सम्भव हुन्छ। व्यक्तिगत शिक्षक तथा विद्यालयको आवश्यकतामा आधारित भई पेशागत विकास सकेसम्म मात्र विकसित गर्न दक्षताको सही सदुपयोग हुन सक्ने देखिन्छ। 10.6 मा छ शिक्षक सक्षमताको प्रारूप 2072। शिक्षकका सक्षमताहरू अन्तर्गत विषयवस्तुको ज्ञान र शिक्षण सिकाइमा तौर तरिका सम्बन्धी ज्ञानको चर्चा गर्नुहोस्। प्रश्न नम्बर 20। शिक्षकका सक्षमताहरू। औपचारिक शिक्षामा पढाउने व्यक्तिलाई शिक्षक भनिन्छ। विद्यार्थी विषयवस्तु र समग्र सिकाइ वातावरणबीच अन्तर्क्रियात्मक
गराउने कार्यको नेतृत्व शिक्षकले लिन्छन् र शिक्षक पाठ्यक्रमले राखेका अपेक्षित सिकाइ उपलब्धिहरू पुरा गराउन शिक्षकमा आवश्यक पर्ने सिप नै शिक्षकका सक्षमताहरू हुन्। विषयवस्तुको ज्ञान विद्यार्थीको सिकाइ आवश्यकतालाई सम्बोधन गर्न आफूले अध्यापन गर्ने विषयमा गहन ज्ञान भएको, सम्बन्धित विषयवस्तुमा गहन तथा अध्यावधिक ज्ञान, सम्बन्धित विषयको अवधारणा, सिद्धान्त तथा आवासीय सम्बन्धहरूको बारेमा जानकारी, अध्यापन गर्ने विषयको पाठ्यक्रमको बनोट लगायत समग्र पक्षको ज्ञान तथा अन्य विषयसँगको अन्तर्सम्बन्धको जानकारी, विषयवस्तुको स्थानीय परिवेशसँगको सान्दर्भिकता सम्बन्धी ज्ञान। अनि शिक्षण सिकाइका तौर तरिकाहरू ज्ञान। शिक्षण सिकाइ प्रक्रिया सम्बन्धी ज्ञान गहन ज्ञान भएको र सो ज्ञानलाई शिक्षण सिकाइमा उपयुक्त तवरले गर्न सक्षम। अनि शिक्षण सिकाइमा विभिन्न तौर तरिका तथा नवीनतम शिक्षण प्रवृत्तिमा अध्यावधिक ज्ञान, पाठ्यक्रममा उद्देश्य तथा सक्षमताहरू हासिल गराउने गरी शैक्षणिक योजना र रणनीतिहरू तय गर्न, विषयवस्तुको प्रकृति, विद्यार्थीको स्तर तथा कैफियत भिन्नतालाई ख्याल गरी उपयुक्त शिक्षण विधि छनौट गर्न, सक्रिय सिकाइको लागि उपयुक्त शिक्षण विधिको छनौट गर्न, सक्रिय सिकाइको लागि सहजीकरण गर्न, अनि उपयुक्त साधनहरूको प्रयोग गरी सिकाइलाई विविध पक्षको मूल्याङ्कन गर्न, नतिजाको विश्लेषण गर्न तथा सोको उपयोग गर्न, अनि सिकाइ सुनिश्चितताका लागि निरन्तर विद्यार्थी मूल्याङ्कन गरी आवश्यकता अनुसार उपचारात्मक शिक्षण गर्न। प्रश्न नम्बर 21 मा रहेको छ, शिक्षकका सक्षमताहरू अन्तर्गत बालबालिका सिकारु सम्बन्धी ज्ञान र सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापन सम्बन्धी सक्षमताको व्याख्या गर्नुहोस्। शिक्षकका सक्षमता। औपचारिक शिक्षा पढाउने व्यक्तिमा शिक्षक भनिन्छ। औपचारिक शिक्षामा पढाउने व्यक्तिलाई शिक्षक भनिन्छ। विद्यार्थी, विषयवस्तु र समग्र सिकाइ वातावरणबीच अन्तर्क्रियात्मक गराउने कार्यको नेतृत्व शिक्षकले लिन्छन्। शिक्षक पाठ्यक्रमले राखेका अपेक्षित सिकाइ उपलब्धिहरू पुरा गराउन शिक्षकमा आवश्यक पर्ने सिप नै शिक्षकको सक्षमता हुन्। बालबालिका सिकारु सम्बन्धी ज्ञान। बालबालिकाहरूको विविध सिकाइ आवश्यकतामा पहिचान गरी सो अनुरूप शिक्षण गर्न सक्षम। बालबालिकाहरूको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक विकासको ज्ञान तथा यसको शिक्षणसँगको सम्बन्धबारे जानकारी राखी उपयोग गर्न। बालबालिकामा भएको पूर्वज्ञानको उचित आकलन गरी नयाँ सिकाइको सम्बन्ध स्थापित गर्न। सिकाइहरूको भाषिक तथा सामाजिक सांस्कृतिक मूल्य मान्यता र विविधताको पहिचान गरी सोको सामना गर्न। प्रत्येक बालबालिकाले सिक्ने अधिकार राख्छन् र सिक्न सक्छन् भन्ने कुराको आत्मसात गर्दै उच्च सिकाइको अपेक्षा गर्न बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताको जानकारी गरी उपयुक्त किसिमले सम्बोधन गर्न। अनि सिकाइ वातावरण तथा कक्षा कोठाको व्यवस्थापन। बालमैत्री सिकाइ वातावरणको सिर्जना गर्दै प्रभावकारी शिक्षण सिकाइका लागि कक्षा व्यवस्थापन गर्न। सिकाइका निमित्त सुरक्षित, सहयोगात्मक र चुनौतीपूर्ण वातावरण सिर्जना गरी सक्रिय सहभागिता हासिल गर्न। विद्यालयको समग्र विकासलाई ध्यान दिँदै स्रोत र साधनको उपयुक्त व्यवस्थापन गरी बालमैत्री सिकाइ वातावरणको सिर्जना गर्न। सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकताअनुसार परिचालन गर्न। सकारात्मक आत्मअनुशासन मार्फत सिकारुहरू बीच सहयोग, आपसी समझदारी कायम गरी आदर्श व्यवहारलाई प्रोत्साहित गर्न। सिकारुलाई खोज तथा सृजना उन्मुख गराउनका लागि पुस्तकालय र सूचना प्रविधिको प्रयोग लगायत अन्य उपयुक्त साधन र अवसर उपलब्ध गराउन। विषम परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिन।